नमस्कार, केटिएम खबर डट कमको स्थलगत संवादमा यहाँलाई स्वागत छ। म श्याम कार्की। स्थलगत संवादलाई जोड्नको लागि यति बेला म नागार्जुन नगरपालिका वडा नम्बर 1 रानीवनमा रहेको सभ्यता पाठशालाको यो प्राङ्गणमा रहेको छु र सभ्यताले आज अर्थात् माघ 16 गते सरस्वती पूजा अथवा वसन्त पञ्चमीको अवसर पारेर मेरी किड्स इभेन्ट सिजन 4 कार्यक्रम गर्दैछ तथा सरस्वती पूजा कार्यक्रम पनि चलिरहेको छ र सोही कार्यक्रममा केन्द्रित रहेर कुराकानी गर्नको लागि यति बेला मेरो साथमा हुनुहुन्छ सभ्यता पाठशालाका फाउन्डर प्रिन्सिपल ध्रुव कुमार देव सर। यति बेला मेरो साथमा हुनुहुन्छ, अब क्रममा उहाँसँग कुराकानी गर्छु। सर, यहाँ स्वागत छ। थ्याङ्क यू सो मच। आज कार्यक्रम किन र केका लागि सर? आज पनि आज सरस्वती पूजा सँगसँगै हाम्रो मेरी किड्स इभेन्ट पार्ट 4 र हाम्रो स्कुल स्थापना भएको आज 5 वर्ष भयो र 5th एनुअल इयर पनि हो। त्यही भएर कार्यक्रममा कस्तो सहभागिता हुँदैछ सर? आज सम्पूर्ण अभिभावकहरू हुनुहुन्छ, विद्यार्थी हुनुहुन्छ, हाम्रो बोर्ड अफ डिरेक्टर्स हुनुहुन्छ, स्कुल म्यानेजमेन्ट कमिटी हुनुहुन्छ र सबभन्दा यो नागार्जुन नगरपालिकाको हाम्रो मेयर साहब मोहन बहादुर बस्नेतजी आउँदै हुनुहुन्छ, सँगसँगै वार्ड अध्यक्ष रामचन्द्र लामाजी हुनुहुन्छ र वाडामा कार्यपालिका सदस्य हुनुहुन्छ सान्तालामा, अनि भुवन गिरी सचिव हुनुहुन्छ र शिक्षाको उपसचिव कृष्णबहादुर कुँवर सर पनि आउँदै हुनुहुन्छ। कार्यक्रमको समयावधि कति रहन्छ सर? आज यो आजको कार्यक्रम 4 घन्टाको रहनेछ। बिहान फर्स्ट फेजमा हाम्रो सरस्वती पूजा भइ नै सक्यो, अब फर्मल कार्यक्रम 9:30 बजेदेखि सुरु हुन्छ, 1 बजीसम्म जान्छ। आज वसन्त पञ्चमी अथवा सरस्वती पूजा स्कुलहरूमा विशेषतः आज विशेष दिनको रूपमा लिने गरिन्छ सर, आजको दिनलाई कसरी लिनुहुन्छ? आजको दिन त शिक्षा क्षेत्रमा लाग्ने सम्पूर्णको लागि आजको दिन एकदमै विशेष रहनेछ, किनभने आज वसन्त पञ्चमी हो, सरस्वती पूजा हो र आजको दिनबाट नै पढाइको भनौँ अक्षरारम्भ कार्यक्रम हुन्छ नयाँ बालबालिकाहरूलाई। आजको दिन किन अक्षरारम्भ गर्ने सर? सरस्वती माताको कृपा लाग्छ कि भनेर आजको दिनमा अक्षरारम्भ गरेपछि विद्यार्थी भाइ बहिनीहरूले राम्रोसँग भविष्यमा पढ्नुहुन्छ कि भनेर जस्तो लाग्छ मलाई। सँगै आजको कार्यक्रमको मूलत आकर्षणहरू के रहन्छ सर? आजको मेन आकर्षण नृत्य गीत सँगसँगै हाम्रो विद्यालयले हामी 1 महिनादेखि हाम्रो शिक्षक साथीहरूले मिहिनेत गरेर हामीले आज सभ्यता मिरर भोलुमन इस्यु 1 2076 आज हामी प्रकाशन गर्दैछौँ। विद्यालय तहमा यस्ता कार्यक्रम किन आवश्यक छ? यो मूलत विद्यार्थीहरूको भावना, विद्यार्थीहरूमा भएको कौशलता र विद्यार्थीलाई एउटा प्लेटफर्म क्रिएट गरेर, जस्तै हामी यसलाई मेरी किड्स इभेन्ट पार्ट 4 भनेका छौँ, क्रिएट गरिसकेपछि उहाँहरूले आफ्नो कुशलता प्रदर्शन गर्नुहुन्छ। सभ्यताले विद्यार्थीहरूको लागि के दिन्छ सर? सभ्यताले विद्यार्थीहरूलाई सिप र संस्कार सहितको गुणस्तरीय शिक्षा दिन्छ। कार्यक्रममा केन्द्रित हुँदै हुनुहुन्छ र कार्यक्रम केही समय पश्चात सुरु हुँदैछ सर, कुराकानीको अन्तिममा छौँ, के भन्नुहुन्छ? आजको अन्तिममा आज सबै अभिभावकहरूलाई आज सभ्यता पाठशाला एकचोटि भिजिट गरिदिनु होला र आफ्नो बाबु नानीहरूलाई यहाँको हाम्रो भौतिक पूर्वाधारहरू सँगसँगै हाम्रो एकाडेमिक ECA CCA सबै एक्टिभिटिजहरू एकचोटि प्रत्यक्ष रूपमा न्यायालय हेरिदिनु भयो भने अवश्य नै हामी यहाँहरूको भावनालाई हामी समेटेर अगाडि बढ्न सक्छौँ र एकचोटि विद्यार्थीलाई आफ्नो बाबु नानीहरूलाई स्कुलमा भिजिट गराइदिनु होला। हुन्छ सर, यो महत्त्वपूर्ण समय संवादको लागि हामी यहाँलाई धन्यवाद दिन्छौँ। थ्याङ्क यू सो मच श्याम सर, यु हेभ गिभन टाइम। तपाईँलाई पनि एकदमै धेरै धेरै धन्यवाद सर। थ्याङ्क यू सो मच। केटिएम खबर डट कमको स्थलगत संवादमा आज हामीले कुराकानी गर्यौँ नागार्जुन नगरपालिका वडा नम्बर 1 रानीवनमा रहेको सभ्यता पाठशालाका फाउन्डर प्रिन्सिपल ध्रुव कुमार देव सरसँग। विशेष गरी सभ्यता पाठशालाले आज आयोजना गर्ने मेरी किड्स इभेन्ट सिजन 4 केन्द्रित कुराकानीलाई जोड्ने प्रयास गर्यौँ र आज जो विद्यार्थीहरूले आफ्नो साङ्गीतिक प्रस्तुति अथवा विभिन्न प्रस्तुतिहरू दिँदै हुनुहुन्छ उहाँहरूको प्रतिनिधित्व आवाज यहाँहरूसँग केन्द्रित गर्छौँ। नमस्ते, म समृद्धि पौडेल यस विद्यालयमा पढ्ने कक्षा 4 आज मलाई यो कार्यक्रममा एकदमै राम्रो लागिरहेको छ।
आज हाम्रो विद्यालयमा मेरी किड्स इभेन्ट पार्ट फोर सरस्वती पूजामा मलाई एकदमै रमाइलो लागिरहेको छ। नमस्ते, म शुभम जङ्कुवर कक्षा चारबाट। आज हाम्रो विद्यालयमा हुन गइरहेको सरस्वती पूजामा मलाई राम्रै लागिरहेको छ अनि मैले सरस्वती पूजा पनि गरेँ। नमस्ते, मेरो नाम रिवाज बडो छेत्री हो, म कक्षा पाँचमा पढ्छु। आज यो विद्यालयमा हुन गइरहेको मेरी किड्स इभेन्ट अथवा सरस्वती पूजामा मलाई एकदम राम्रो लागिरहेको छ। नमस्ते, मेरो नाम कृपा आले, म कक्षा दुईमा पढ्छु। हाम्रो स्कुलको मेरी किड्स इभेन्ट पार्ट फोर मलाई एकदमै रमाइलो लागिरहेको। नमस्ते, मेरो नाम प्रोग्रेस ढकालो, म कक्षा चारमा पढ्छु। मलाई यो दिनको लागि पहिल्यैदेखि कहिले आउँछ जस्तो भइरहेको थियो अनि लास्टमा बल्ल आइहाल्यो, त्यस्तो राम्रो फिल भइरहेको छ। तपाईँको पर्फर्मेन्स आज के रहन्छ? आज मेरो डान्स कराटे मेडल डिस्ट्रिब्युसन त्यस्तै हो। नमस्ते, मेरो नाम आशिका अधिकारी, म यस विद्यालयको कक्षा छमा पढ्छु। आज सरस्वती पूजा हुँदा मलाई धेरै खुसी लागिरहेको छ, मेरो पर्फर्मेन्स डान्स कराटेमा छ। नमस्ते, मेरो नाम रुस्का थापा हो, म कक्षा दुईबाट, आज मेरो पर्फर्मेन्स डान्स छ। नागार्जुन नगरपालिका वडा नम्बर एक रानीवनमा रहेको सभ्यता पाठशालाले आयोजना गरेको मेरी किड्स इभेन्ट सिजन चार तथा सरस्वती पूजा केन्द्रित कुराकानीलाई हामीले यहाँको बिचमा जोड्यौँ। र अबको लागि भने केटिएम हबर डट कमको इन्टर टिमको साथबाट स्थलगत संवादबाट म श्याम कार्की पनि बिदा हुन्छु। बिदा दिनुहोस्, नमस्ते।